नमस्ते साथीहरू, तपाईहरुलाई आज म फेरि पनि नेप्सेमा स्ट्रङ बुलिसमा रहेका स्टकहरू कुन कुन हुन् र त्यसलाई कसरी हामी सेलेक्ट गर्छौं भन्ने तरिका चाहिँ तपाईहरुलाई सिकाउन गइरहेको छु। सबैभन्दा पहिला त हामी नेप्से अल्फाको होम पेजमा जाउँ। नेप्से अल्फाको होम पेजमा गइसके पछाडि हामीले सुरुमा चाहिँ होम मिडिया ट्रेडिङ सिग्नल भन्ने देख्छौं। यो ट्रेडिङ सिग्नलको चाहिँ फर्स्टमा लाइभ मार्केट वाच छ, सेकेन्डमा फन्डामेन्टल सिग्नल छ, थर्डमा टेक्निकल सिग्नल छ। यो टेक्निकल सिग्नलमा क्लिक गर्छौं। यो टेक्निकल सिग्नलमा क्लिक गरिसके पछाडि दाहिनेपट्टि साइडमा तपाईको यो अल सेक्टर र सर्च भन्ने चाहिँ एउटा बार छ। त्यसमध्ये हामीले चाहिँ सुरुमा यो अल सेक्टरमा चाहिँ हामीले सम्पूर्ण नेप्सेमा असाइन भएका स्टकहरू हेर्न सक्छौं भने कमर्सियल बैंकमा चाहिँ कमर्सियल बैंक सम्बन्धी मात्र स्टकहरू चाहिँ हेर्न सक्छौं। डेभलपमेन्ट बैंकमा त्यसरी नै, फाइनान्समा, होटलमा, हाइड्रोमा, लाइफ इन्स्योरेन्स, नन लाइफ, माइक्रो फाइनान्स, म्यानुफ्याक्चर, इन्भेस्टमेन्ट, ट्रेडिङ एन्ड अदर्समा गएर चाहिँ हामीले तपाईहरुको कुन कुन स्टक चाहिँ हामीले बुलिस ट्रेन्डमा छन्, स्ट्रङ बुलिसमा छन् भन्ने कुरा चाहिँ हामीले सिलेक्सन गर्न सक्छौं। जसमा हामी सुरुमा गइहालौं। सुरुमा जाँदाखेरि चाहिँ हामी डेभलपमेन्ट बैंकमा गयौं। डेभलपमेन्ट बैंकको चाहिँ अब हामीले चाहिँ सिलेक्ट गरेपछि डेभलपमेन्ट बैंकको स्टकहरू चाहिँ यहाँ तपाईको देखाउँछ। डेभलपमेन्ट बैंकको स्टकहरू चाहिँ हामीले यसलाई चाहिँ नम्बरिङ चाहिँ सो नम्बर चाहिँ हामीले चाहिँ 50 सम्म गर्यो भने सबै डेभलपमेन्ट बैंकको चाहिँ स्टकहरू चाहिँ स्क्रिप्टमा चाहिँ देखाउँछ है। तपाईको चाहिँ यसमा चाहिँ सुरुमा त्यसपछि हामी सर्च गरौँ स्ट्रङ बुलिसमा चाहिँ कुन कुन छ भनेर चाहिँ हामीले हेर्दाखेरि चाहिँ यो स्ट्रङ बुलिस भनेर चाहिँ स्ट्रङ भनेर चाहिँ हामीले यहाँ क्लिक गरिसकेपछि स्ट्रङ बुलिसमा रहेको स्टकहरू चाहिँ देखाउँछ। जसमध्ये चाहिँ EDPL, GBPL, JRDBL, JBPL, KRPL यी सबै यति जति पनि देखाएको छन् यी सबै स्ट्रङ बुलिसमा रहेछन्। र तपाईको यो मिडियम रिस्कमा भएका स्टक चाहिँ स्ट्रङ बुलिस र मिडियम रिस्कमा भएका स्टक चाहिँ हामीले छान्न पर्ने हुन्छ। जसमध्ये हामीलाई रिस्क चाहिँ मिडियम छ भन्ने कुरा हो। बुलिस ट्रेन्डमा रहेका तर यसको रिस्क रिवार्ड रेशियो चाहिँ तपाईको चाहिँ हाई छ भने रिस्क चाहिँ मिडियम छ भन्ने देखाएको छ है। स्ट्रङ बुलिसमा रहेका स्टकहरू चाहिँ मिडियम रिस्कमा भएको स्टक कुन कुन रहेछन् त भन्दा JRDBL, LBPL, MDV, MLBL अनि त्यसपछि SAPDBL अनि सिन्धु रहेछन् है। यसरी हामीले चाहिँ हेर्यो भने चाहिँ हामीले हाम्रो लगानी चाहिँ सेक्युर गर्न सक्छौं। जसमध्ये चाहिँ तपाईको यी स्टकहरू मध्ये सबैभन्दा लो कस्टमा चाहिँ लो प्राइसमा स्टकहरू कुन कुन छ भनेर हामीले हेर्दाखेरि चाहिँ अब हामीले कुन देख्यौं त भन्दाखेरि सबैभन्दा सस्तो प्राइस भनेको चाहिँ 305 रुपैयाँ SAPDBL रहेछ। त्यसपछाडि स्ट्रङ बुलिस मिडियम रिस्कमा रहेको त्यसपछाडिको सस्तो भनेको 331 रुपैयाँ रहेछ। अस्ति बिहिबारको क्लोजिङको प्राइसहरू हुन्। यो चाहिँ स्ट्रङ बुलिस मिडियम रिस्कमा छ। यसरी चाहिँ हामीले विभिन्न सेक्टरको चाहिँ हामीले हेर्न सक्छौं। फाइनान्स सेक्टरमा चाहिँ कुन कुन रहेछ त भन्दाखेरि फाइनान्स सेक्टरमा चाहिँ फाइनान्स रेट गरिसके पछाडि स्ट्रङ भनेर हामीले हाल्यो भने स्ट्रङ चाहिँ यहाँ देखाएको छ। स्ट्रङ मध्ये मिडियम स्ट्रङ बुलिस मिडियम रिस्क कुन कुन रहेछ त भन्दाखेरि GMFL, MPFL, RLFL, SIFC रहेछन् हैन। यो मध्ये चाहिँ सबैभन्दा सस्तो प्राइस कुन छ त भनेर हामीले हेर्दाखेरि चाहिँ अब 366 रुपैयाँ चाहिँ GMFIL रहेछ है। यसरी चाहिँ हामीले चाहिँ आफ्नो पोर्टफोलियोलाई चाहिँ रिस्कबाट चाहिँ हाई रिस्कबाट हामीले जोगाउन सक्छौं। यसरी हामीले चाहिँ लगानी गर्यो भने चाहिँ हाई रिस्कबाट हामीले आफ्नो पोर्टफोलियोलाई सेभ गर्न सक्छौं हैन। यसरी चाहिँ हामीले हेर्दै जाँदाखेरि अब हामीले इन्डिभिजुअल स्टक पनि यसरी चाहिँ एनालाइसिस गर्न पर्ने हुन्छ। जसमध्ये चाहिँ म तपाईलाई एउटा डेभलपमेन्ट बैंककै स्टकहरू चाहिँ चुज गरेर देखाउँछु। स्ट्रङमा रहेको डेभलपमेन्ट बैंकको सबैभन्दा सस्तो स्टक कुन छ त भन्दाखेरि JBL, SAPDBL, सप्तकोशी डेभलपमेन्ट SAPDBL एक्चुअली हेरौँ है। सप्तकोशी डेभलपमेन्ट सप्तकोशी डेभलपमेन्ट बैंकको एकचोटि एनालाइसिस गर्न जाउँ। इन्डिभिजुअल रूपमा SAPDBL सप्तकोशी डेभलपमेन्टले चाहिँ अस्तिको दिन बिहिबारको दिन -3.60% ले घटेको रहेछ। जुन चाहिँ तपाईको चाहिँ 11.30 रुपैयाँले गिरावट देखाएको देखियो। यसको ट्रेन्ड के छ त भन्दाखेरि अब एनालाइसिस गर्दाखेरि चाहिँ यसको ट्रेन्ड चाहिँ डाउन ट्रेन्ड देखायो। यसले चाहिँ
पक्कै नै तपाईँको चाहिँ हाई भनेको चाहिँ 349 को पोइन्टसम्म पुगेर चाहिँ डाउन दिएको रहेछ 20 मार्च 2024 को दिनमा चाहिँ। त्यस पछाडि यो टोटली बियरिश क्यान्डल फर्म भएको छ। यसले चाहिँ अबको दिनमा चाहिँ मार्केट डाउन ट्रेन्ड हो भन्ने चाहिँ आएको छ। हेरौँ यसको डिपली एनालाइसिस गर्न जाउँ। यसको एमएसिडी सिग्नलबाट के सिग्नल दिएको छ त भन्दाखेरि एमएसिडी सिग्नल चाहिँ निकै नै बुलिश ट्रेन्डमा रहेछ। यसो एकदम हाई भएर चाहिँ तल खस्नु लागेको हो कि भन्ने एउटा एजम्सनको बाट एनालाइसिस गर्न लागेको हो कि भन्ने चाहिँ देखिएको छ है। तपाईको यो जिरो लाइन भन्दा माथि पोजिटिभ हिस्टोग्राम हुनु र जिरो लाइन भन्दा माथि यो दुवै धर्का यो एमएसिडी लाइन र पोइन्ट लाइन सिग्नल लाइन चाहिँ रहनु पोजिटिभ हो। तर यो चाहिँ तपाईको चाहिँ हिस्टोग्राम चाहिँ हिजोको दिन बिहिबारको दिन चाहिँ डिम ग्रिनमा फर्म भएको रहेछ। यसले चाहिँ केही सङ्केत गर्छ त भन्दाखेरि कतै यो फेरि पनि अर्को दिन घट्ने त भएन भनेर सङ्केत चाहिँ गरिरहेको छ। तर यो टोटली बेयरिश ट्रेन्ड चाहिँ होइन, यो बुलिश ट्रेन्डमा छ। कसरी त भन्दाखेरि जिरो लाइन भन्दा माथि हिस्टोग्राम पोजिटिभ रूपमा बन्नु र जिरो लाइन भन्दा माथि नै तपाईँको एमसिडी लाइन र सिग्नल लाइन रहनुलाई चाहिँ हामीले बुलिश ट्रेन्ड भनिन्छ। र यसको गिरावट भनेको यो केही दिनको करेक्सन मात्र हो भन्ने कुरा हुन्छ। हामीले यसरी करेक्सन आइराख्दाखेरि के अब त बिर्सिनुहुन्न, केलाई महत्त्वपूर्ण बिन्दु मान्नुपर्छ भन्दाखेरि चाहिँ हामीले यदि तपाईँको यो 18 मार्च 2024 को दिनमा चाहिँ 10% को दरले चाहिँ तपाईँको ग्याप पनि दिएर चाहिँ सर्किट लेभलमा कारोबार भएको रहेछ। यो दिनको कारोबार अब बन्ने क्यान्डलहरू चाहिँ यो दिनको कारोबारको 50% भन्दा तल आएर क्लोजिङ दिइदियो भने हामीले त्यसलाई शङ्काको दृष्टिकोणले हेर्न पर्ने हुन्छ हो। फेरि पनि अब मार्केट यही लेभलमा आउन सक्ने हो कि भनेर चाहिँ एउटा एजम्सन गर्न पर्ने हुन्छ है। यसमा चाहिँ बारम्बार तपाईँको चाहिँ केही दिनमा चाहिँ केही समय केही लगातार केही समयबाट चाहिँ यो यो यसको सपोर्ट, यो लेभलको सपोर्ट र यो लेभलको रेसिस्टेन्स बनाइरहेको बेलामा अहिले यो रेसिस्टेन्सलाई ब्रेकआउट दिएर चाहिँ माथि गएको, तर सस्टेन हुन नसक्दाखेरि चाहिँ फेरि पनि यही लेभलमा आउन सक्छ भनेर चाहिँ प्रबल छ अनि थाहा छ। तर यो लेभलसम्म आउनको लागि चाहिँ के हुन पर्छ त भन्दाखेरि यो 18 मार्च 2024 को सर्किट लेभलको कारोबारको 50% भन्दा तल आएर चाहिँ क्यान्डलले क्लोज दिनु भएन। जुन दिन 50% भन्दा तल आएर क्लोज दिन्छ त्यो दिन हामीले चाहिँ यसको अबको सपोर्ट एरिया भनेको चाहिँ यही नै हो भनेर चाहिँ हामीले भन्न सक्छौँ। ग्याप ओपनिङ भन्दा पनि तल झर्छ र यसको हाई लेभल हाई बिन्दु भनेकै यो 17 मार्च 2024 को हाई भनेको 287 छ। 287 सम्म आउन सक्ने प्रबल सम्भावना भनेर चाहिँ यसलाई लिन सकिन्छ। यसले चाहिँ हेरौँ आजको दिनमा चाहिँ यो 50% भन्दा तल आयो कि आएन त। यो तपाईँको 18 मार्च 2024 को क्यान्डलको 50% भन्दा भन्दाखेरि मजाले यो क्यान्डलको 50% भन्दा एक दुई रुपियाँले चाहिँ तलै आएर क्लोजिङ दिएको रहेछ। अबको यसको यात्रा भनेको यही नै हो। अब हामीले अरू इन्डिकेटर लगाएर पनि एनालाइसिस गर्नुपर्ने हुन्छ। यसको आधारमा मात्र यसको ट्रेन्ड डाउन छ भनेर चाहिँ भन्न सकिन्न। यद्यपि यो बुलिश ट्रेन्डमै छ है। अब बुलिङ्गर ब्यान्डको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ बुलिङ्गर ब्यान्डको पर्सपेक्टिभबाट चाहिँ बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड छोडेर तल आएर क्लोजिङ दिएको रहेछ र त्यहाँमाथि पनि तपाईँको यो सर्किट लेभलमा कारोबार भएको दिनको चाहिँ 50% भन्दा तल आएर डाउन क्लोजिङ दिँदाखेरि चाहिँ हामीले यसलाई भोलिको दिनमा चाहिँ यो ग्याप ओपनिङको 287 को कसम आउन सक्ने हो कि भन्ने चाहिँ एउटा प्रबल सम्भावनाको रूपमा लिन्छौँ। 287 चाहिँ सम्भावनाको रूपमा छ। बारम्बार तपाईँको चाहिँ यही ट्रेन्डमा चाहिँ तपाईँको जाँदै ठोकिँदै गरेको थियो र आशा गरौँ भोलिको दिनमा यो लेभलसम्म आइपुगेर फेरि बाउन्स ब्याक यसले चाहिँ एउटा सानो करेक्सन लिन आएको हो। बाउन्स ब्याक फर्किन्छ भने चाहिँ एउटा आधार मान्न चाहिँ सकिन्छ। बुलिङ्गर ब्यान्डको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ स्टिल यो बुलिस नै छ। किन भन्दा त भन्दाखेरि अप्पर ब्यान्ड मिडल ब्यान्ड र लोवर ब्यान्डको दूरी चाहिँ एकदम टाढा छ र मिडल ब्यान्ड चाहिँ माथि अपट्रेन हुन खोजेको जस्तो देखिन्छ है। क्लियर कट रूपमा अपट्रेनको बाटो देखाइरहेको छ। यसले चाहिँ के दिन्छ भन्दाखेरि यो केही दिनको करेक्सन मात्र हो, यसको ट्रेन्ड डाउन होइन भनेर बुझिन्छ। सो यसको बुलिङ्गर ब्यान्डको पर्सपेक्टिभबाट के देखियो त भन्दाखेरि यसले अप ट्रेन्ड गर्न सक्ने सम्भावना प्रबल रहेको देखियो। इचिमो क्लाउडको पर्सपेक्टिभबाट हेर्दाखेरि के देखियो त भन्दाखेरि इचिमो क्लाउड पनि क्लाउड भन्दा माथि नै क्यान्डल बस्नु र क्लाउड यहाँ पनि हरियो रहनुलाई चाहिँ हामीले पोजिटिभ मान्छौँ र इचिमो क्लाउडको कन्भर्जन लाइन तपाईँको चाहिँ माथि र बेस लाइन तल हुनु भनेको पोजिटिभ हो। कन्भर्जन लाइनले बेस लाइनलाई क्रस ओभर दिएर गइरहेको छ। यो कन्भर्जन लाइनलाई सपोर्ट लिएर बसिरहेको छ। आशा गरौँ भोलिको दिनमा 295 को एरियाको दिनमा इन्टरटेट दिएर चाहिँ फेरि मार्केट फर्किन सक्ने सम्भावना चाहिँ इचिमो क्लाउडले बेस लाइनले चाहिँ देखाइरहेको छ। बेस लाइनसम्म आउन सक्ने एउटा सम्भावना चाहिँ इचिमो क्लाउडको पर्सपेक्टिभबाट हेर्न सक्ने भयो हामीले। यसलाई चाहिँ स्टिल यो केही दिनको करेक्सन मात्र हो, यसले पनि बुलिस ट्रेन्ड नै छ भन्ने देखाइरहेको छ।
अब पिभट पोइन्ट स्ट्यान्डर्डबाट हामीले एनालाइसिस गर्दाखेरि चाहिँ पी लाइन तपाईँको चाहिँ 259 रुपियाँमा आएर बसेको रहेछ। रेसिस्टेन्ट 1 भनेको चाहिँ 274 रहेछ, रेसिस्टेन्ट 2 भनेको 298 रहेछ। ठ्याक्कै तपाईँको है इचिमो क्लाउडको बेस लाइन र कन्भर्जन लाइनको एरियामा आएर रेसिस्टेन्ट 2 बसेको रहेछ, जुन चाहिँ 298 हुन आउँछ। आशा गरौँ भोलिको दिनमा 298बाट ब्रेक अप गरेर जानेछ मार्केट। समग्र रूपमा हेर्दाखेरि चाहिँ यसको ट्रेन्ड अप ट्रेन्ड नै हो, यो केही दिनको करेक्सन भनेर चाहिँ पिभट पोइन्टले पनि देखाएको छ। सुपर ट्रेन्डको माध्यमबाट हेर्दाखेरि के देखिन्छ त स्टिल यो बुलिस ट्रेन्डमै छ। यसले चाहिँ हरियो लाइनमा कन्भर्ट भइरहेको छ। हरियो लाइनमा यसले चाहिँ जबसम्म चाहिँ हरियो लाइनबाट रातो लाइन कन्भर्ट भयो तबसम्म हामीले यसलाई चाहिँ बुलिस ट्रेन्डमा छ। तर बिचमा आउने करेक्सन, बिचमा आउने चाहिँ गिरावट चाहिँ करेक्सनको रूपमा हामीले हेर्नुपर्ने चाहिँ त्यो चाहिँ नर्मल हो है। नेप्से अप र डाउन हुनुपर्छ र सुपर ट्रेन्डको 10/2 सुपर ट्रेन्डको आधारमा के देखियो त भन्दाखेरि यसले पनि बुलिस ट्रेन्ड नै हावी छ भन्ने देखायो। सारको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि सारको पर्सपेक्टिभबाट हेर्दाखेरि तपाईँको स्टिल अहिले पनि तपाईँको यो डटेड लाइन चाहिँ क्यान्डल भन्दा तल नै बनेको छ। यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्ने छ। स्टिल यो बुलिसमै छ, यसको ट्रेन्डको अप नै हुने देखाइरहेको छ सारले चाहिँ है। हामी मुभिङ एभरेज इएमआई 10/10 को एभरेजिङ हामीले हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि जुन बेला मुभिङ एभरेज यो हरियो लाइनले चाहिँ पोइन्ट लाइनलाई क्रस ओभर दिएर चाहिँ माथि न माथि बस्छ र यो लाइनभन्दा माथि चाहिँ क्यान्डल फर्म हुन्छ, फर्म भइरहेको हुन्छ। यसलाई चाहिँ हामीले निकै नै पोजिटिभ रूपमा हेर्नुपर्ने हुन्छ। यसलाई चाहिँ हामीले ढुक्क भएर लगानी गर्न सकिन्छ। यो करेक्सन हुँदाखेरि चाहिँ जुन दिन तपाईँको लो प्राइसमा आएर चाहिँ बस्छ त्यो दिन हामीले चाहिँ बाई गर्न सक्ने सम्भावना चाहिँ हुन्छ। त्यति बेला हामीले बाई गर्यो भने चाहिँ हामी भोलिको दिनमा पक्का पनि मार्केटमा पैसा कमाउन सकिन्छ भन्ने कुरा हो। हामीले गरेको लगानी फस्दैन। हेरी रेसिस्टेन्ट यो सपोर्टलाई चाहिँ हामीले महत्त्वपूर्ण सपोर्टको रूपमा लिनुपर्ने हुन्छ अबको दिनमा चाहिँ। यदि यो सपोर्ट भन्दा पनि तल आएर क्लोजिङ दिन्छ भने चाहिँ मार्केटले चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि यो फेरि पनि यो मार्केटको तलपट्टि नै आएर चाहिँ क्लोजिङ दिन सक्छ। केही फेरि अलि अझ तल आउन सक्छ। हेरी यो लेभलतिर आउँछ 277 आउन सक्छ भनेर बुझ्नु पर्ने हुन्छ। तर आशा गरौँ यो लगभग 287 को बिन्दुभन्दा माथि नै वा भनौँ तपाईँको यही ग्याप ओपनिङको सर्किट लेभलमा कारोबार 18/3/2024 को लो भनेको चाहिँ कतिसम्म छ त 292 सम्म आउन सक्छ भनेर भनौँ। आशा गरौँ 292 93बाट चाहिँ मार्केट फर्केर फेरि माथि पनि जान सक्छ। समग्र रूपमा SAPDBL को एनालाइसिस चाहिँ के देख्यो त भन्दाखेरि अहिलेसम्मको विभिन्न इन्डिकेटरबाट लगाएर हेर्दाखेरि चाहिँ यसले के देखायो त भन्दाखेरि बुलिस ट्रेन्ड नै हाबी छ भन्ने देखायो। स्ट्रेटेजिक RSI ले के देखाएको छ त भन्दाखेरि स्ट्रेटेजिक RSI ले चाहिँ के देखायो त भन्दा डाउन ट्रेन्ड देखाइरहेको छ। यसले चाहिँ अब यसको यात्रा चाहिँ तल छ भन्ने देखाइरहेको छ। आशा गरौँ भोलि यहीँबाट चाहिँ मार्केट फर्किन्छ भन्ने चाहिँ। तर 56.87 र 66.16मा चाहिँ यसको सिग्नल देखाएर चाहिँ यो चाहिँ पोजिटिभ हो। यो चाहिँ केही दिनको करेक्सन मात्र भनेर भनिरहेको छ। यसको मोमेन्टम भनेको पोजिटिभ छ, भोलिको दिनमा माथि नै बढ्न सक्छ भनेर देखाइरहेको छ। मनी फ्लो इन्डेक्समा के देखायो त भन्दाखेरि पैसा आउन थालेको छ भनेर देखाइरहेको छ। यसले डाउन ट्रेन्ड भए पनि हल्का घुमेर माथि फर्किन लागेको स्थिति देखिन्छ। यसले चाहिँ बजारमा पैसा आउन थालेको छ सप्तकोशी डेभलपमेन्ट ब्याङ्कमा भनेर देखाएको छ। RSI को मोमेन्टम डाउन ट्रेन्ड छ, तर यो 63 को वरिपरि छ। यसलाई चाहिँ हामीले पोजिटिभ मान्नुपर्ने हुन्छ है। 50 देखि माथि RSI को लाइनहरू चाहिँ बन्छन् भने चाहिँ हामीले त्यसलाई पोजिटिभ र 80 देखि माथि बन्छन् भने हामीले पोजिटिभ हो। तर हामीले चाहिँ ओभर सोलको जोनमा पुग्न लाग्यो। अब हामीले चाहिँ प्रफिट भएको स्टकहरू बेच्ने भनेर चाहिँ जनाउँछ है। समग्र रूपमा विभिन्न इन्डिकेटरहरू लगाएर हेर्दाखेरि सप्तकोशी डेभलपमेन्टको मुभमेन्टमा चाहिँ के थियो त भन्दाखेरि यो भनेको केही दिनको करेक्सन मात्र हो। यसलाई हामीले चाहिँ केही दिनको करेक्सन रूपमा लिनुपर्ने छ र भोलिको दिनमा यसको ट्रेन्ड चाहिँ अप ट्रेन्ड नै छ, यो चाहिँ बुलिस ट्रेन्डमा छ भनेर चाहिँ बुझिन्छ है। अब यसरी चाहिँ हामीले चाहिँ बुलिस ट्रेन्डमा रहेको स्टकहरू कसरी छान्ने भन्ने कुरा देखायौँ र त्यसमध्ये मैले चाहिँ सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको चाहिँ स्टक चाहिँ तपाईँहरूलाई चाहिँ देखाएँ। आशा गरौँ भोलिको दिनमा तपाईँले यसरी नै चाहिँ आफ्नो लगानी सुरक्षित गर्न सक्नुहुन्छ है। यो भिडियो एजुकेसन पर्पजको लागि मात्र बनाएको हो, न कि यसको आधारमा तपाईँलाई मैले ट्रेन्ड गर्नु भनेर भन्न खोजेको छु होइन। यो भिडियोलाई तपाईँले रेफरेन्सको रूपमा तपाईँले लिन सक्नुहुन्छ। यसको आधारमा चाहिँ ट्रेन्ड नगर्नु हुन विनम्र अनुरोध गर्छु है। मेरो च्यानललाई लाइक गरिदिनु हुन, मेरो भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानल सब्सक्राइब गरिदिनुहोस् र के छन् कमी कमजोरीहरू तपाईँले कमेन्ट मार्फत बताइदिनु भयो भने भोलिको दिनमा अझ पनि तपाईँलाई स्ट्रङ भिडियोहरू लिएर आउनेछु भन्ने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।